Paulinho, que dá de virar. जंगली मैन हेलो एवरीवन नमस्ते एंड वेलकम बैक टू मोमेंट पीस ब्लॉग फ्रॉम अ कॉर्नर ऑफ द डेंस फॉरेस्ट डेंस फॉरेस्ट का है ना अंतिम सेगमेंट सुनना मैं अस्ति चाहिँ हाम्रो पडकास्ट हेर्ने कार्यक्रम थियो आज चाहिँ यहाँ निरी ए पडकास्ट अनि त्यो दिन मैले के लगेको थिएँ एउटा प्लान्ट लगेको थिएँ हैन प्लान्ट लगेको दिदी बहिनी ग्याङमा पुरा प्रोपोगन्डा मचिएछ अनि आज चाहिँ फेरि यहाँ प्लान खोज्ने प्लान कलेक्सन कार्यक्रम लागेको छ सो आज नानाहरू आउनुभएको छ म आज नानाहरू लिएर मास्तिर जङ्गलतिर जान लागेको म मात्रै होइन म मेरो साथसाथै हाम्रो फेरि आज यहाँ भतिजो पनि छ अब बिना त अब हामीलाई आउन डर लागिहाल्छ हिँड्नु पो अब अनि ए के स्कुटर जानु सोचेँ क्या हो अब चाहिँ जङ्गलतिर लागौँ होला अस्ति हामी आकै साइडतिर जाँदैछौँ ग्लोभ लगाएर रेडी हुँदैछ नि अनि मैले चाहिँ आज मेरो गमला पनि बोकेर आएको छु मलाई अस्ति एउटा त्यहाँनिर फन मन परेको थियो म त्यसलाई उठाएर यहाँ माटो लाएर उठाएर लाने भन्ने मेरो सोच छ त्यही भएर मैले गमला बोकेर आएको छु यहाँ प्लास्टिक छ अनि यहाँ झुन्डा लानलाई हेलो हामी पूर्ण जङ्गल आइपुगेका छौँ अनि हामी अस्तिकै साइडमा अस्तिकै ठाउँमा आइपुगेका छौँ तर आज कुन कुन बिरुवा लाने कस्तो बिरुवाहरू कलेक्सन गर्ने भन्ने कुरो चाहिँ सेयर भइसकेको छैन तैपनि हेरौँ खोज्दै जाउँ कलेक्सन गर्दै जाउँ आज अब कुन कुन हुन्छ अनि म एउटा चाहिँ अब फन्ड लानेवाला छु जुन फन्ड चाहिँ मैले अस्ति हेरेर गएको थिएँ अस्ति आउँदाखेरि सो आज चाहिँ म त्यो फन्ड लानेवाला छु अनि यो गमलामा लगाएर लान्छु त्यसैले मैले गमला लिएर आएको छु अनि यो अस्ति मैले हेरिरहेको थिएँ यसलाई चाहिँ जुरुक्क उचालेर यहाँ टक्क गमलामा लगाएर लाने सोच गरेर मैले यो गमला लिएर आएको छु नानाहरू चाहिँ मास्तिर कता कता छन् क्यामेरामा नदेखिने भनेकोले मैले देखाउनु है हजुरलाई चाहिँ अनि म चाहिँ अब यतातिर प्लान्ट कलेक्सनमा व्यस्त अब एकछिनमा चुल पुर्लुक्क झुल्किन्छु अनि अस्ति खासमा मैले एउटा प्लान्ट चाहिँ यस्तो लगेको थिएँ नानाहरूलाई मन पऱ्यो अरे अनि फुल्दा जाम भन्ने भएर आएको के अरे ए नानाले एउटा यहाँनिर बिरुवा निकालिसक्नु भइसकेछ ल है हाम्रो प्याथोज हो कि प्याथो मलाई चाहिँ खास फुलहरूको नाम चाहिँ खास चाहिँ म सर्कलै छु मलाई नामै आउँदैन खास मलाई त्यति अनुभवै छैन नानाहरू चाहिँ फेरि एकदमै एक्सपर्ट हुनुहुन्छ नानाहरू चाहिँ एकदमै इन्ट्रेस्ट पनि धेरै राख्नुभएको हुनाले उहाँहरूलाई चाहिँ राम्रोसँग थाहा छ म चाहिँ पहिल्यैदेखिको खासै त्यति धेरै चासो लिने नलिएको चासै लाग्दैन थियो अहिले आएर भर्खर भर्खर यसो बसी बिहालो टाइम पास हुँदैछ मेरो पनि अनि मैले पनि अहिले हल्का फुल्का सिक्दैछु गर्दैछु भन्नु पर्ला रुनु मन पर्यो मेरो गमला यहाँबाट पुन्टुङ टुङ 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 झरेर उतल खोलामा झऱ्यो अब लिनु जानु पो कहाँबाट अब जुगाले मलाई सक्ने भए सक्ने होला ओ माइ गॉड यसलाई निकै लाने होइन क्या यहाँ यसो गरेर क्या खुसी पठाएर गइहाल्यो नि पत्थर लगाइदिउँ भने ल खोइ मेरो अर्को ग्लोभ कोन धन ला तलै पो छोडेको रहेछ नवीन मलाई लाग्छ है ढुङ्गाले यसलाई चटपेक्टो पार्ने हो मैले यो खास चाहिँ आया थाकेँ किन यस्तो गर्नु खोजेको भने उखालेर अस्ति मैले लानु पनि सक्थेँ त्यो रेस लगेको भए चाहिँ नबाँच्नु पनि सक्छ मर्न सक्छ भनेर अस्ति कति दुःख गरेर कति प्लान्टहरू लगेँ
कुनै मऱ्यो कुनै बाँचेको छ, अनि यो चाहिँ डाइरेक्ट बरु यसो गरेर रोपेर लगिरहेको चाहिँ बाँच्ला कि भनेर मैले भाडे बोकेर आइदिएको। अब बिरुवा चाहिँ उखालौँ कि नदिन्छ उखालिदिन्छ सक्छु होला, तर म पनि कति राम्रो माटो हो, जङ्गलको त कस्तो राम्रो हुँदो रहेछ हेर्नु त। ओ माई गड, सुन्दर खोइ अब यसले त बिरुवा सक्छ फेरि सबैभन्दा खत्तम चाहिँ अब कहाँ यहाँ ऊ यता छेउमा चलाउनु यता यता कति पस्यो होला नि ल। अब यो माटो लगे बापत तर म दुई चारवटा बोट लिएर प्लान्टेसन गरिदिन्छु, डोन्ट वरी जङ्गल तिमी पिर नगर, नर्सरी छँदैछ सिड्स लिएर रोपिदिनु पर्ला दुई चारवटा, हिस्सा बराबर हुन्छ नि हिस्सा बराबर। कति डर हुँदो रहेछ कसरी गर्ने त, आमा क्या दामी देखिएको है, कस्तो लामो लामो जरा हुँदो रहेछ त्यसको पनि, यति भयो त बाँच्न नि, अब यसलाई माटो खोज्नुपर्छ। कतिसो चाहिँ काँडै खाँदैछ माटो कता सोध्नु पर्छ यति राम्रो बिचरा यति राम्रो माटोमा स्ट्रगल सङ्घर्ष गरेर बाँचिराखेको रहेछ, मैले लगेर बचाउँदैन चट्ट लगेर हो कति राम्रो माटो हो यो, कहिले बढ्नु कहिले पर्खिनु, बरु पछि अरूलाई दिउँला, कोही चार्ने आएछ भने दिउँला बरु पछि अरूलाई बिरुवा छाँटेर, अहिलेलाई चाहिँ अलिकति सेन्टरमा रोप्नु पर्थ्यो मैले साइड गरेको छु ठिकै छ, महँगो भएन ठिकै छ, अब घरमा लगेर मिलाउनु हुन्छ अनि घरि नघरि घर लगाएर त्यति लानु कि खोप्नु कि भने पत्ता लाग्यो भने कि ए बहिनी यो झन् कस्तो राम्रो थियो, रबरको टाइपको पात जस्तो, तर मलाई लानै माया लाग्यो, मऱ्यो भने उखालेर लगेर भाँडा छैन पछि आउनु पर्ला भाँडा लिएर ल। हाम्रो नानाले चाहिँ यो दुईवटा कलेक्ट गर्नुभएछ, नानी यो त तपाईँहरूकोमा भएको भेरिकेटेड टाइपको छ, अब यो त हेर्नु त यो त तपाईँहरूको पनि छैन सेतो खालको यो, अनि यो अनि नानाले उयो पत्थरभित्र लाउनु भएछ दुई तिनवटा चाहिँ, अब चाहिँ घर जानु पर्ला घर लाग्ने टाइम भयो, ए तपाईँको प्लान्ट मेरो टाउकोमा चाहिँ प्लान्ट फलेछ है, प्लान्ट उब्रेछ आइ गरौँ न गरौँ भयो त अब, अनि म चाहिँ पछाडि सबैभन्दा आइ लु गाह्रो भयो अप्ठ्यारो भयो हल्ला मत गर है ल, मेरो प्लान्ट चिज घरमा राख्छ बाँधेको त बाँधाको झन् खतरा देखियो त, यो चाहिँ अगाडि लैजाउँ पल्लोमा अनि त्यो गमलाहरू चाहिँ भरे ल्याउनु थाकेर अस्ति थाकेर यस्तो लोद भइएको थियो आज नि मजाले निन्द्र लाग्ने हो ए आइडिया लु साह्रै जहाँ गरिलो पऱ्यो है, तर अब त पछाडि के अप्ठ्यारो नअप्ठ्यारो छ त, होइन खुट्टा कता राख्नु खोइ र त यहाँ र यो स्टेज चाहिँ गर्दै गर्दै नबी
क्रान्ति नै आउँछ कि क्या सिन्का भन्छ त ऊ परेछ घरेर भोक लागेर अम्बक टुपेर दिन थाल्यो अन्त फ्रेस अम्बा अम्बकै बोटमा बोट्ने बोटको फेदमा बसेर खाँदैछौँ जे सजिलो छ भोक लाग्यो भने ट्याक्राक एउटा अम्ब ग्यास्ट्रिकबाट बस्नलाई आमाले रोपिदिनु भएको छ सजिलो छ तिमी कता नवीन भक्छ बरु मान्छे आज आइपुग्छ ल अब मासतिर बसेर खाजा बनाएर खानु पर्ला मेरो बिरुवा भारीहरू चाहिँ यहाँ राखेको छु यो सबै पत्करहरू यो त अस्ति लिएको एक बोरा नानालाई दिएर पठाएँ मैले हजुर बेगो तिमी के गरेको उता जानु हुँदैन ल प्लान्टलाई चाहिँ मैले यसरी टक्क भरेको फेदमा राखिदिएको छु अनि अब यसको ठाउँ चाहिँ सायद यहीँ होला पत्कर पनि जङ्गलको धेरै ओसारियो प्लान्ट पनि धेरैवटा लिएर रोपिसक्यो अब फेरि एक दिन चाहिँ नर्सरीबाट रुख किनेर लगेर प्लान्टेसन कार्यक्रम गर्नु पर्ला आफूले बिरुवाहरू ल्याए बापत लगेर दुई चारवटा बिरुवा रोपिदिनु पऱ्यो अनि एक त फेरि मेरो छोराको भाकल पनि छ बर्थडेमा प्लान्टेसन गरिदिने भनेर किनभने हामीले यो पटक चाहिँ छोराको बर्थडे नगरेको घरमा अब गर्नु पनि नमिल्ने खालको स्थिति भइरहेको थियो तिमी बिमारी हुनुहुन्थ्यो र अनि अब बिमारी भएको बेला कता रमाइलो गरिहिँड्ने भनेर अनि छोरालाई मैले बरु सस्तातिर जाऊँ प्लान्टेसन गरौँ है छोरा भनेर मैले उसलाई त्यस्तो भनेर बुझाएको थिएँ ओके भनेको छ सो अब एक दिन चाहिँ प्लान्टेसन गर्नु जङ्गल जानु पर्ला सो अब चाहिँ बिदा माग्ने बेला भयो अनि अब सो यहाँहरू कसले मेरो भिडियो हेर्नुहुँदैछ कृपया लाइक मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला यहाँहरूको सुझाव माया सल्लाहको आशा राख्दै आजलाई बाई बाई सी यु नेक्स्ट भिडियो